दर्शबिन भाग तीन अन्तर्गत बिनी प्रास तथा शिक्षक सेवा आयोग अनलाइन तयारी कक्षा हामीले लिएर आइसकेका छौँ। यो वस्तुगतको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईँलाई स्वागत छ। दर्शबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। आउँ सुरु गरौँ प्रश्नहरू। आजको यस भिडियोमा प्रश्न नम्बर 31 देखि प्रश्न नम्बर 50 रहेका छन्। प्रश्न नम्बर 31, वेदको अध्ययन गरी गृहस्थानमा प्रवेश गर्ने महिलालाई सदुवधु भनिन्छ भने सन्यास लिने महिलालाई के भनिन्छ? क सदुवधु, ख ब्रह्मवादिनी, ग गृहिणी, ग कुनै पनि होइन। र यसको सही जवाब रहेको छ ख ब्रह्मवादिनी। प्रश्न नम्बर 32, पद्म शमशेरले विक्रम सम्म 2004 सालमा नेपालमा आधार शिक्षा भित्राएका थिए जुन आधार स्कुल कति तहका थिए? क 4, ख 5, ग 2, घ 3। र यसको सही जवाब रहेको छ घ 3 तहका थिए। प्रश्न नम्बर 33, सृजनात्मक उमेर भन्नाले कुन उमेरलाई जनाउँदछ? क प्रारम्भिक शिशु अवस्था, ख शिशु अवस्था, ग प्रारम्भिक बाल्य अवस्था, घ उत्तर बाल्य अवस्था। र यसको सही जवाब रहेको छ घ उत्तर बाल्य अवस्था। प्रश्न नम्बर 34, सर्वोच्च अदालतलाई कुन अदालतको रूपमा चिनिन्छ? क अभिलेख अदालत, ख उच्च अदालत, ग सर्वोच्च अदालत, घ जिल्ला अदालत। यसको सही जवाब रहेको छ क अभिलेख अदालत। प्रश्न नम्बर 35, पूर्व प्राथमिक शिक्षाको व्यवस्था नभएको सार्क मुलुक कुन हो? क भुटान, ख भारत, ग नेपाल, घ श्रीलङ्का। र यसको सही जवाब रहेको छ क भुटान। प्रश्न नम्बर 36, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने कार्य कहिले र कसले गरेको हो? क सन् 1700 प्रो मार्क डब्ल्यू ड्रमले, ख सन् 1800 किल प्याट्रिकले, ग सन् 1900 फ्रोबेलले, घ सन् 2000 हिल्ड टावरले। यसको सही जवाब रहेको छ घ सन् 2000 हिल्ड टावरले। प्रश्न नम्बर 37, पाटन हाई स्कुलको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 1985, ख विक्रम सम्वत 1989, ग विक्रम सम्वत 1987, घ विक्रम सम्वत 1995। र यसको सही जवाब रहेको छ ग विक्रम सम्वत 1987। प्रश्न नम्बर 38, अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र नै कारणसहित निवेदन दिएमा उम्मेद्वारको छुट अन्तर्वार्ता शिक्षक सेवा आयोगले लिने व्यवस्था छ? क 15 दिन, ख 7 दिन, घ 8 दिन, घ 10 दिन। र यसको सही जवाब रहेको छ घ 10 दिन। प्रश्न नम्बर 39, विद्यालयमा विद्यार्थीले पालना गर्नुपर्ने अन्य आचार संहिता निर्धारण गर्ने जिम्मेवारी कसको हो? क सी अ स को, ख प्र अ को, ग बी व्य स को, घ सबैको। र यसको सही जवाब रहेको छ घ बी व्य स को, अर्थात् विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 40, स्थानीय पाठ्यक्रमका विशेषता कुन होइन? क विषय विज्ञ, ख स्थानीय विज्ञ, ग सीमित दायरा, घ मागमा आधारित। र यसको सही जवाब रहेको छ क विषय विज्ञ होइन। प्रश्न नम्बर 41, नेपालमा राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भयो? क विक्रम सम्म 2013 साल, ख विक्रम सम्म 2014 साल, ग विक्रम सम्म 2016 साल, घ विक्रम सम्म 2018 साल। र यसको सही जवाब रहेको छ क विक्रम सम्म 2013 साल। प्रश्न नम्बर 42, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? क जयस्थिति शमशेर, ख वीर शमशेर, ग पदम शमशेर, घ भीम शमशेर। र यसको सही जवाब रहेको छ ख वीर शमशेर। प्रश्न नम्बर 43, ओपन युनिभर्सिटी युकेमा 1979 स्थापना कुन देशमा भएको थियो? क जापान, ख चीन, ग बेलायत, घ नेपाल। र यसको सही जवाब रहेको छ ग बेलायत। प्रश्न नम्बर 44, सम्बन्ध प्रत्यावर्तन नियमका प्रतिपादक को हुन्? क जिन पियाजे, ख प्याभलभ, ग थर्नडाइक, घ स्किनर। र यसको सही जवाब रहेको छ ग थर्नडाइक। प्रश्न नम्बर 45, सिकाइका विशेषताहरू के हुन्? क यो जीवन पर्यन्त प्रक्रिया हो, ख व्यवहारमा आउने स्थायी परिवर्तन नहुने, ग अभ्यास र अनुभवमा भर पर्दछ, घ माथिका सबै। र यसको सही जवाब रहेको छ माथिका सबै। प्रश्न नम्बर
46 शिक्षा मन्त्रालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा कतिवटा शाखा रहेका छन्? क 5 ख 4 ग 3 ग 6 र यसको सही जवाब रहेको छ ख 4 वटा। प्रश्न नम्बर 47 काभ्रे बनेपामा पोलिटेक्निक इन्स्टिट्युट निर्माण गर्ने कुन देशको सहयोग रहेको थियो? क भारत ख जापान ग बेलायत ग चीन र यसको सही जवाब रहेको छ ग चीन। प्रश्न नम्बर 48 शिक्षक सेवा आयोगको सुरुको नाम के थियो? क नेपाल शिक्षक सेवा आयोग ख नेपाल राष्ट्रिय शिक्षक आयोग ग नेपाल राष्ट्रिय सेवा आयोग ग राष्ट्रिय शिक्षक सेवा आयोग र यसको सही जवाब रहेको छ ग राष्ट्रिय शिक्षक सेवा आयोग। प्रश्न नम्बर 49 राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुने व्यवस्था छ? क शिक्षा मन्त्री ख शिक्षा मन्त्रालयको सचिव ग विभागको महानिर्देशक ग राज्य मन्त्री र यसको सही जवाब रहेको छ ख शिक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 50 राजाको अन्तिम प्रश्न दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कारको राशि कति रहेको छ? क 1 लाख ख 3 लाख ग 2 लाख ग 4 लाख र यसको सही जवाब रहेको छ जनै 1 लाख। दर्शकबिन हामीले यस भाग 1, 2, 3 ल्याउने क्रममा प्रश्न नम्बर 1 देखि 50 पस्किसकेका छौँ र यो सबैको उत्तर कुञ्जिका तपाईँ हेर्न चाहनुहुन्छ भने प्रश्न नम्बर 1 देखि 50 को उत्तर कुञ्जिका तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँ समग्रमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो धेरै राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा तल कमेन्ट अवश्य गर्नुहोला तथा भिडियोलाई लाइक र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।